आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आजको यस कार्यक्रममा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको राजकीय चीन भ्रमणका बारेमा गरिएका दृश्यहरू यहाँहरूलाई देखाउने कोसिस गर्दैछौँ। झन्डै 13 वर्षपछि नेपालका राष्ट्रप्रमुखको राजकीय भ्रमण सम्पन्न भएको छ। हालै वैशाख 11 देखि वैशाख 18 गतेसम्म राष्ट्रपति विद्यादेवी भण्डारीले चीनको राजकीय भ्रमण गर्नुभयो। यो राजकीय भ्रमणमा खास गरिकन 3वटा सेक्टर वा 3वटा प्लटहरू रहेका छन्। एउटा सान्सी प्रान्तको सियान सिटीको भ्रमण, बेइजिङमा भएको राजकीय भ्रमण र सँगसँगै तिब्बतको लासामा भएको अवलोकन र तिब्बत सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीसँग तिब्बत सरकारको पार्टी प्रमुख र सरकार प्रमुखले गरेको शिष्टाचार भेट र सँगसँगै त्यो भेटको आउटकमका रूपमा अथवा त्यसको रिजल्टका रूपमा वा त्यसको नतिजाका रूपमा भएका के कुराहरू भए भन्ने बारेमा आजको यस कार्यक्रममा यहाँहरूलाई सविस्तार देखाउनेछौँ। दर्शकहरू, सबैभन्दा पहिले राष्ट्रपति विद्यादेवी भण्डारी काठमाडौँबाट वैशाख 11 गते चीनको सान्सी प्रान्तको राजधानी मानिने सियान सहरमा प्रस्थान गर्नुभयो र सियान सहरमा उहाँको जुन तरिकाले र जुन उच्च सम्मानका साथ सम्मान गरिनुपर्ने थियो त्यही अनुसार त्यहाँ सम्मान भयो। त्यो सम्मान भइसकेपछि सान्सी प्रान्तका गभर्नर र पार्टी सेक्रेटरीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुभयो, छलफल गर्नुभयो र सान्सी प्रान्त यस कारणले पनि महत्त्वपूर्ण हो कि यस भ्रमणका क्रममा भएको ट्रान्जिट प्रोटोकलमा गरिएको हस्ताक्षर मध्येको एउटा पोर्ट नेपालले प्रयोग गर्ने बन्दरगाह सान्सी प्रान्त प्रोभिन्स अन्तर्गत पर्दछ। त्यसकारणले पनि सान्सी प्रान्तसँग नेपालको अब सम्बन्ध अरू बढी निकट बन्न पुगेको छ र सँगसँगै सान्सी प्रोभिन्समा रहँदाखेरि र सियान सिटीमा रहँदाखेरि राष्ट्रपति विद्यादेवी भण्डारीले त्यहाँको 5000 वर्ष पुरानो चिनिया विभिन्न राज्यहरूमा बाँडिएका बेलामा गरिएको युद्ध कौशल वा त्यति बेलाका सम्राटहरूले बनाएको अद्भुत कलाको वा शहीदहरूका सम्झनामा बनाइएका कलाको अद्भुत प्रदर्शन जसको उत्खनन समेत जारी रहेको छ र यो टेरिकोटा म्युजियमका नामले चिनिने म्युजियमको अवलोकन भ्रमण भयो। जुन 5000 वर्ष पहिलेका सम्राटले त्यो प्रान्तका सम्राटले अथवा त्यो राज्यका सम्राटले त्यो राज्यको संरक्षणका लागि वा त्यो राज्यको लागि बलिदान दिने शहीदहरूको सम्झनामा विभिन्न त्यति बेलाकै मूर्तिकारहरूलाई बोलाएर तिनीहरूको शालिग निर्माण गरेर जमिन मुनि राखिएको र कसैले पहिल्यै पनि थाहा नपाएको र झन्डै गएको यो 1.5 दशक अगाडि मात्र त्यहाँ एउटा पानीको इनार खन्ने क्रममा कुनै एउटा शालिग भेटियो जुन सैनिकको पोसाकमा वा सैनिकको फर्मेसनमा रहेको शालिग भेटिसकेपछि त्यसको उत्खनन सुरु भयो र त्यो उत्खनन अहिले पनि जारी छ र यो भिडियोमा त्यो बेलामा भएको उत्खनन र अहिले जारी राखिएको उत्खनन र त्यो टेरिकोटा म्युजियममा देखिएका शालिगहरूको अद्भुत एउटा कला र चिनियाहरूको त्यति बेलाको आजभन्दा 5000 वर्ष र त्यति बेलाको युगमा समेत पनि चिनियाहरूको महत्त्वाकांक्षा, चिनियाहरूको शोक र चिनियाहरूको दूरदृष्टा वा दूरदृष्टि देख्न सहजै सकिन्छ। त्यसको समेत पनि राष्ट्रपति विद्यादेवी भण्डारीले अवलोकन गर्नुभयो र यद्यपि यसभन्दा अगाडि राष्ट्रपति विद्यादेवी भण्डारी सांसद भएको बेलामा समेत पनि त्यो म्युजियममा पुग्नु भएको रहेछ। उहाँले त्यहीँ गएको क्रममा चिनियाहरूलाई समेत पनि बताउनुभयो। आदरणीय दर्शकहरू, सान्सी प्रोभिन्सको भ्रमणपछि राष्ट्रपति विद्यादेवी भण्डारीको बेइजिङ भ्रमण सुरु भयो। बेइजिङ भ्रमणको पहिलो 2 दिन वैशाख 13 गते र 14 गते बेल्ट एन्ड रोड इनिसिएटिभको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा राष्ट्रपति विद्यादेवी भण्डारीले सहभागी हुनुभयो। यो सम्मेलनमा 38 देशका राष्ट्र तथा सरकार प्रमुख सहित झन्डै 10,000 भन्दा बढी
विभिन्न देशका उच्च पदस्थ राजनीतिक व्यक्तित्व, व्यवसायीहरू र पत्रकारहरू, सम्पादकहरू र प्रबन्धकहरूको समेत पनि त्यो सम्मेलनमा सहभागिता रहेको थियो। र यसै पनि BRI प्रोजेक्ट चीनको एक विकास महत्त्वाकांक्षी परियोजना मानिन्छ। त्यस समारोहको राष्ट्रपति विद्यादेवी भण्डारीको सहित 38 देशका राष्ट्र प्रमुखका बीचमा चिनिया राष्ट्रपति सी जिनपिङले उद्घाटन गर्नुभयो र उद्घाटनमा समेत पनि उहाँले नेपालको प्रशंसा गर्नुभयो। त्यस लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले त्यो 38 देशका राष्ट्र प्रमुखहरूका बीचमा 10,000 मानिसहरूका उपस्थित रहेको समारोहमा र नेपाली भाषामा नै राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गर्नुभयो र त्यो सम्बोधनले नेपाल र चीन बीचको सम्बन्ध, BRI परियोजनामा नेपालको प्रतिबद्धता र BRI परियोजनाबाट नेपालले हासिल गर्न खोजेको वा आशा गरेको र हामीले प्राप्त गर्नुपर्ने लक्ष्य के हो भन्ने कुराको एक संक्षिप्त तर स्पष्ट मार्गचित्र प्रस्तुत गर्नुभयो। नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको सामाजिक आर्थिक विकासका लागि कनेक्टिभिटी सर्वाधिक महत्त्वपूर्ण छ। बढ्दो कनेक्टिभिटीसँगै व्यापार, लगानी, पर्यटन तथा जनस्तरको सम्बन्धको लागि व्यापक अवसरहरूको ढोका खुल्दछ। नेपाल चीन सीमा पार रेलवे लगायत हिमालयन वार पार बहुआयामी कनेक्टिभिटी नेटवर्कको विकासले नेपाल र चीन बीच मात्र नभई यस क्षेत्रका अन्य देशहरूसँग समेत कनेक्टिभिटीलाई प्रवर्धन गर्दछ। र दोस्रो दिनको कार्यक्रममा 14 गते विभिन्न सत्रहरू चलिरहेका बेलाको एउटा सत्रको एउटा राउन्ड टेबल मिटिङको राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यक्षता गर्नुभयो र त्यो राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यक्षता गरेको राउन्ड टेबल मिटिङमा विभिन्न राष्ट्रका प्रमुख र डेलिगेट्स मेम्बरहरूले विभिन्न खालका प्रश्न उत्तरहरू, सवाल जवाफहरू गरे र त्यहाँ चिनिया उच्च पदस्थ अधिकारीहरूले त्यसको जवाफ दिने काम सम्पन्न भएको थियो। आदरणीय दर्शकहरू, तेस्रो चरणको राष्ट्रपति विद्यादेवी भण्डारीको चीनमा बेइजिङमा भएको कार्यक्रममा नेपाल चाइना बिजनेस फोरमको उहाँले उद्घाटन गर्नुभयो र उद्घाटन मन्तव्य दिनुभयो र त्यो चिनिया नेपाल चाइना बिजनेस फोरममा चीनका विभिन्न नेपालमा लगानी गर्न चाहेका र चीनका स्थापित बिजनेस लिडर नेताहरूले त्यस समारोहलाई सम्बोधन गरे र नेपालको तर्फबाट नेपाल इन्भेस्टमेन्ट बोर्डका CEO महाप्रसाद अधिकारी, नेपाल चाइना चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ, CNI का अध्यक्ष सतीश मोर र FNCCI का उपाध्यक्ष चन्द्र ढकालले समेत पनि संक्षिप्तमा नेपाल एउटा लगानीका लागि भर्जिन ल्यान्ड रहेको हुनाले चिनिया लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न आग्रह गर्नुभयो र नेपालको पोटेन्सियलिटी त्यस समारोहमा देखाउनुभयो। त्यो अत्यन्तै महत्त्वपूर्ण समारोह थियो। नेपालको वर्तमान कर प्रणाली उदार र अनुमान योग्य छ। नेपालमा हाल कार्यरत बहुराष्ट्रिय कम्पनीहरूले आफ्नो लगानीबाट राम्रो मुनाफा कमाइरहेका छन्। यसबाट नेपाल लगानीका लागि आकर्षक गन्तव्य बन्ने हो भन्ने कुरा पुष्टि भएको छ। गत सम्मेलनमा चिनिया उद्यमीहरूको सबैभन्दा ठुलो उपस्थिति रहेको कुरा म यहाँहरूलाई खुसीका साथ सुनाउन चाहन्छु। हामी सबै क्षेत्रमा उल्लेख्य चिनिया लगानीको स्वागत गर्दछौँ। लगानीको सुरक्षा हाम्रो जिम्मेवारी हो। नेपालमा आउने चिनिया लगानीको सहजीकरणलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको छ। हामी नजिकको छिमेकी चीनबाट पर्यटकहरूको सङ्ख्यामा गुणात्मक वृद्धि होस् भन्ने चाहन्छौँ। हामी विश्वासिला मित्रहरू हौँ। शान्तिपूर्ण सह अस्तित्वका 5वटा सिद्धान्त
सिद्धान्तहरूका आधारमा हाम्रा सम्बन्धहरूलाई सञ्चालन गर्दै आएका छौँ। हाम्रो सम्बन्ध समस्या रहित छ। एक चीन नीतिप्रति हाम्रो प्रतिबद्धता बलियो र अटल छ। हाम्रो भूमिमा चीन विरोधी गतिविधि हुन नदिने कुराको सुनिश्चित गर्न हामीले ठोस कदम चालेका छौँ।选举示威广阔，今天有200多名两国企业家代表参加论坛，充分证明了两国经贸合作的热度和企业家的热情。借此机会， र त्यस लगत्तै त्यो समारोहमा चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेता आइपिङले राष्ट्रपति विद्यादेवी भण्डारीलाई स्वागत गर्नुभएको थियो र आइपिङ सहितका चिनिया कम्युनिस्ट पार्टीका नेताहरूको उपस्थितिमा नेपाल चाइना बिजनेस फोरमको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नु र त्यसमा मन्तव्य दिनु त्यो आफैमा महत्त्वपूर्ण थियो। र त्यस समारोह लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले अरनिकोले निर्माण गरेको व्हाइट प्यागोडाको अवलोकन गर्नुभयो र त्यसको पुरै उहाँले बडो रुचिका साथ तिएनमेन स्क्वायरको नजिकै रहेको व्हाइट प्यागोडाको नामले चिनिने अरनिकोले निर्माण गरेको हाम्रो स्वयम्भू जस्तै स्तूपा बनाइएको दृश्यको अवलोकन गर्नुभयो। 那么实际上大村市建造也是唐代皇帝。 宁波学徒市，在那个地方，当时现在所居住的地方叫兜率内院。那么它的形象是什么？释迦牟尼舍利塔。 आदरणीय दर्शकहरू, अब व्हाइट प्यागोडाको अवलोकन गरिसकेपछि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले 86 देशका विभिन्न उच्च स्तरीय राजनीतिक प्रतिनिधि 86 देशको सहभागिता रहेको र 31वटा देशका सरकार तथा राष्ट्र प्रमुखहरूको उपस्थितिमा भएको र सबैभन्दा लामो समयसम्म चल्ने 6 महिनासम्म चल्ने हर्टिकल्चर एक्सपो अथवा पुष्प मेलाको एक विचित्र मिराकल्स र एमेजिङ भनेर भनिने सम्म मानिने मेलाको राष्ट्रपति सी जिनपिङले उद्घाटन गर्नुभयो। त्यस मेला अगावै त्यस ठिक हर्टिकल्चर एक्सपोको उद्घाटन राष्ट्रपति सी जिनपिङले उद्घाटन गर्नुअघि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालले बनाए त्यही पुष्पमेला अन्तर्गतमा बनाएको नेपाल मण्डपको उद्घाटन गर्नुभयो र त्यहाँ अशोक पिल्लर भन्ने एउटा पिल्लर समेत पनि बनाइएको छ। त्यो पिल्लरमा समेत पनि राष्ट्रपति विद्यादेवी भण्डारीले हस्ताक्षर गर्नुभयो र हाम्रा राष्ट्रपति विद्यादेवी भण्डारीसँग सँगै रहनुभएका परराष्ट्र मन्त्री सहित चिनिया राजदूत र नेपाली राजदूतले समेत त्यसमा हस्ताक्षर गर्ने र चिनियाहरूले भव्य ढङ्गले राष्ट्रपति विद्यादेवी भण्डारीलाई स्वागत गर्नुभयो। त्यसको लगत्तै हर्टिकल्चर एक्सपोको राष्ट्रपति सी जिनपिङले उद्घाटन गर्नुभयो। त्यो उद्घाटन समारोहमा 31वटा देशका राष्ट्र तथा सरकार प्रमुखहरू थिए। हाम्रा छिमेकीहरू भन्यो भने पाकिस्तानका प्रधानमन्त्री इमरान खान, म्यानमारकी स्टेट काउन्सिलर आङ सान सुकी लगायत ताजिकिस्तान, किर्गिस्तानका राष्ट्रपतिहरू लगायतका 31वटा देशका राष्ट्र प्रमुखहरू थिए, जुन यी दृश्यहरूमा समेत देख्न सकिन्छ। त्यो एक भव्य समारोह थियो। त्यो भव्य समारोहमा
नेपालका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारी सहित हामी 8 जनाले त्यो समारोहको अवलोकन गर्ने र हेर्ने अवसर पाएका थियौँ र त्यो एक आफैमा चिनिया कूटनीतिको नयाँ आयाम पनि थियो र त्यो चिनिया कूटनीति विकासदेखि हर्टिकल्चर पुष्प मेलासम्ममा कसरी प्रदर्शित हुँदो रहेछ भन्ने कुरा त्यो समारोहले प्रष्ट गर्दथ्यो। त्यही हर्टिकल्चर एक्सपोको साइड लाइनमा पाकिस्तानका प्रधानमन्त्री इमरान खानले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्नुभयो र त्यसै गरी म्यानमारकी स्टेट काउन्सिलर आङ सान सुकीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्नुभयो र पाकिस्तानी प्रधानमन्त्री इमरान खानले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पाकिस्तान भ्रमणको समेत निम्तो दिनुभयो। जुन यी दृश्यहरूमा र यी संवादहरूमा यी वार्ताहरूमा र यी दृश्यहरूले अरू बढी स्पष्ट गर्दछन्। मुझे तो ये हैरान हो गया कि नेपाल प्लीज आपको दावत देते हैं। उनको पता है हिंदुस्तान थोड़ा ऑब्जेक्ट करे, लेकिन इलेक्शन के बाद हिंदुस्तान भी ठीक हो जाएगा। इलेक्शन हो गए और ठीक हो जाएगा। आदरणीय दर्शकहरू, यसभन्दा अगाडि देखिएका दृश्यहरू हामीले काठमाडौँ, सियान, बेजिङमा BRI कन्फरेन्सदेखि हर्टिकल्चर एक्सपोको उद्घाटनसम्मको हामीले देखायौँ। अब खास र विशेष गरी चीनले नेपाललाई कति धेरै बढी महत्त्व दिएको थियो भन्ने कुरा संसारभरिका 38 वटा देशका राष्ट्र प्रमुखहरू उपस्थित भएको कन्फरेन्सको सन्दर्भमा नेपालका राष्ट्रपतिको एकमात्र नेपालका राष्ट्रपतिको राजकीय भ्रमण थियो। यद्यपि चिनिया राष्ट्रपति सी जिनपिङले त्यसभन्दा अगाडि साइड लाइनमा सबैसँग र द्विपक्षीय रूपमा 16 वटा देशका प्रधानमन्त्री र राष्ट्रपतिहरूसँग द्विपक्षीय वार्ता गरिसक्नु भएको थियो र अन्तिममा 17 वैशाख 17 गते बिहान राष्ट्रपति विद्यादेवी भण्डारीले तिएनमेन स्क्वायरमा रहेको चिनिया वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। त्यसको लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीलाई राखिएको वेस्टिन होटलमा जापानी
डेमोक्रेटिक पार्टीका नेताले शिष्टाचार भेट गर्नुभयो र त्यस लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङका बीचमा द्विपक्षीय भेटवार्ता भयो र सँगसँगै र सम्भवतः सन् 2009मा अमेरिकी राष्ट्रपति बाराक ओबामाले चीनको भ्रमण गर्दाखेरि तत्कालीन राष्ट्रपति हु जिन्ताओले बराक ओबामालाई ग्रेट हल अफ द पिपुलको बाहिर पेटीभन्दा बाहिरको सडकमा आएर रिसिभ गरेर भित्र लिएर जानुभएको थियो। ठिक त्यसै गरी यसपटक राष्ट्रपति सी जिनपिङले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई त्यही ग्रेट हल अफ द पिपुलको बाहिरपट्टिको पेटीको बाटोमै जानेर कार गेट रोकिन्छ, कार गेट रोकिने ठाउँमा नै आएर रिसिभ गर्नुभयो। स्वागत गर्नुभयो र नेपालको उच्च सम्मान गर्दै भित्र लिएर जानुभयो। भित्र गार्ड अफ अनर भयो, दुईजनाले चिनिया जनमुक्ति सेनाले सलामी दियो र त्यस लगत्तै प्रतिनिधिमण्डलमूलक द्विपक्षीय वार्ता भयो राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङका बीचमा समेत पनि 1-to-1 समेत पनि द्विपक्षीय कुराकानी भयो र त्यही समारोह लगत्तै नेपाल र चीनका बीचमा ऐतिहासिक र रणनैतिक महत्त्व राख्ने विभिन्न 7वटा सम्झौताहरूमा हस्ताक्षर भयो। ती मन्त्री स्तरीय हस्ताक्षर थिए, कतिपय सहसचिव स्तरका, कतिपय सचिव स्तरका हस्ताक्षर थिए। ती मध्ये सबैभन्दा महत्त्वपूर्ण नेपालले अब चीनका 3वटा सामुद्रिक बन्दरगाह र अरू ड्राइपोर्ट 2वटा ड्राइपोर्ट निर्बाध रूपले बिना कुनै झन्झट निर्बाध रूपले नेपाली भेहिकलै प्रयोग गरेर वा अरू कुनै भेहिकल प्रयोग गर्न पाउने भयो र नेपाल साँच्चीकै सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको यसपटकको भ्रमणका बेलामा सी जिनपिङ र राष्ट्रपति विद्यादेवी भण्डारीको कुराकानी वार्ता भइसकेपछि भएको प्रोटोकलमा हस्ताक्षर भएपछि नेपाल बल्ल नेपाली जनताको सपना अथवा नेपाल बल्ल ल्यान्ड लकबाट ल्यान्ड लिङ्क कन्ट्रीमा बदलियो। यद्यपि यसको पूर्वाधारका रूपमा सन् 2018मा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमण गर्ने बेलामा पनि यस विषयमा कुराकानी भएको थियो। त्यसैको रिजल्टका रूपमा अथवा नतिजाका रूपमा यसपटक ती प्रोटोकलहरूमा हस्ताक्षरहरू भए। यी हस्ताक्षरहरूपछि नेपाल अब चीनसँग विकास साझेदार, विकास पार्टनर, विकास सहयोगीका रूपमा समेत पनि जोडियो र विशेष गरी यसभित्र र यो वार्ता वा राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको राजकीय भ्रमण, बीआरआईको कन्फरेन्समा गरिएको सम्बोधनको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको ट्रान्स हिमालय मल्टिडाइमेन्सनल प्रोजेक्ट बिट्विन नेपाल एन्ड चाइना अन्डर रेलवे लाइन भन्ने जुन बीआरआई कन्फरेन्सको डिक्लेरेसनमा समेत पनि पर्यो र यतापट्टि द्विपक्षीय हस्ताक्षर गर्ने कुरामा समेत पनि नेपाल र नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली र चीनका तर्फबाट यातायात मन्त्रीका बीचमा त्यसमा हस्ताक्षर भयो र धेरै छिटै र सम्भवतः 6 महिनादेखि 1 वर्षको बीचमा त्यसको बारेमा समेत पनि रेलवे लाइनको बारेको प्रोटोकलमा हस्ताक्षर हुने समेत पनि घोषणा गरिएको छ। यो सबैभन्दा ठुलो उपलब्धि हो।
राष्ट्रिय भ्रमणमा आमन्त्रण गर्नुभएको महामन्त्रीको आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। बेजिङ आउनु अगाडि साइन्सी कार्यक्रम जुन सहर चिनिया सभ्यताको जन्मस्थल मानिन्छ र स्वयं र जुन 7 बुँदे के उपलब्धि भए भन्ने कुरा यसभन्दा अगाडि नै समाचारहरूमा आइरहेको हुनाले ती कुरालाई यहाँ सबै कुरा बताइरहनु परेन। आदरणीय दर्शकहरू, राष्ट्रपति विद्यादेवी भण्डारीको 9 दिने राजकीय भ्रमण थियो। यद्यपि उहाँ 8औं दिनमा काठमाडौँ फर्कनुभयो र बेजिङको कार्यक्रम सकिँदा साथ हामी 29 तारिकमा बेजिङको कार्यक्रम सिद्धियो। 30 तारिक अर्थात् वैशाख 17 गते बेजिङबाट ल्हासा राष्ट्रपति विद्यादेवी भण्डारी सँगै आयौँ र त्यहाँ ल्हासामा तिब्बत सरकारका उपप्रमुख सहित चिनिया राजदूतले राष्ट्रपति विद्यादेवी भण्डारीलाई स्वागत गर्नुभयो र तिब्बत सरकार प्रमुख र तिब्बत सरकारको चिनिया कम्युनिस्ट पार्टीका सेक्रेटरीले राष्ट्रपति विद्यादेवी भण्डारीको सम्मानमा डिनरको आयोजना गर्नुभयो र उहाँहरूले राष्ट्रपतिसँग शिष्टाचार भेटवार्ता गर्नुभयो र नेपाल र तिब्बतका बीचमा हुने सहकार्य, एक आपसमा गरिने आदान प्रदान र भोलिका आगामी दिनमा अझ निकट बनेको परिवेशमा के गर्न सकिन्छ र के हुन सक्छ भन्ने विषयमा कुराकानीहरू भयो। यसरी औपचारिक रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको 8 दिने राजकीय भ्रमण सम्पन्न गरेर 18 गते बिहान राष्ट्रपति विद्यादेवी भण्डारी काठमाडौँ फर्किनुभयो।
र बाँकी टोली राष्ट्रपति विद्यादेवी भण्डारीसँग रहेको परराष्ट्र मन्त्री प्रदीप गेवालीसँगको टोलीले पोतला दरबार भिरकुटीको सम्मानमा बनाइएको झोखाङ टेम्पल भनिन्छ त्यसलाई, त्यो झोखाङ टेम्पलको अवलोकन, पोतला दरबारको पोतला प्यालेसको अवलोकन, त्यहाँको कृषि फार्म, त्यसपछि डायरी उद्योगको अवलोकन र सँगसँगै भिरकुटीलाई विवाह गर्ने सरङचङ गम्पोको औपचारिक विवाह बेइजिङकी एकजना राजकुमारी ओइनचेनसँग भएको थियो। त्यो ओइनचेन र सरङचङ गोम्पोको बिचमा कसरी विवाह भएको थियो भन्ने एउटा विचित्र खालको समारोह, जसलाई ओइनचेन सो भनेर पनि भनिन्छ, त्यो ओइनचेन सोको नेपाली प्रतिनिधि मण्डलले त्यसको समेत पनि अवलोकन गर्यो।
27 गते बिहान नेपाली बाँकी प्रतिनिधिमण्डल काठमाडौँ फर्क्यो। यसरी समग्रमा नेपाली प्रतिनिधिमण्डलको अथवा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको राजकीय भ्रमण एक रणनैतिक विकासका हिसाबले सबैभन्दा महत्त्वपूर्ण रह्यो र सम्भवतः वामपन्थी सरकार बनेको 1 वर्ष पुरा भएर दोस्रो वर्षमा प्रवेश गरेको सम्मुखमा रिजल्टका रूपमा कूटनैतिक पहलकदमीका रूपमा नेपालले निकै ठुला प्रगतिहरू हासिल गरेको र सम्बन्ध बनाएको कुराको अन्तिम र्यापअप जस्तो राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको राजकीय भ्रमणले पुरा भएको छ। त्यसअघि उहाँले न्युयोर्कको भ्रमण गर्नुभएको थियो, प्रधानमन्त्रीको तहमा 4वटा देशका भ्रमण भएको थियो र अब लगत्तै भियतनाम र कम्बोडियाको समेत पनि प्रधानमन्त्रीले औपचारिक रूपमा भ्रमण गर्दै हुनुहुन्छ र कूटनैतिक तहका हिसाबले कूटनैतिक रूपमा भन्यो भने यो 1 वर्षमा नेपाल सरकारले र सत्तारूढ दलले साँच्चीकै ठुलो मेहनत गरेको र नेपालले मेहनत गरेको प्रष्टै देख्न सकिन्छ। सामान्य राष्ट्रपतिले चीनको राजकीय भ्रमणको बारेमा औपचारिक ढङ्गले ज्ञान गरी मैले चाहिँ आसन्न सामान्य प्रधानमन्त्रीको भियतनामको हाम्रो निमन्त्रणलाई स्वीकार गरेर स्वागत चाहिँ धन्यवाद ज्ञापन गर्छु। म सरसर केही नोटहरू चाहिँ म पढेर सुनाउँछु। कसो लाग्दैन, कम्प्रेहेन्सिभ नै छ। यथराष्ट्र दरबारी गणतन्त्र चीनका राष्ट्रपति महामहिम सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा चीनको राजकीय भ्रमण पुरा गरी सामान्य राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो स्वदेश फर्किएको छ। भ्रमणका अवसरमा भएका गतिविधिहरूको बारेमा भ्रमण दलका सञ्चारकर्मी मित्रहरू एवं नेपाली वाजपेयी तथा नेपाली महामन्त्री दूतावास लासाबाट जारी गरिएका प्रेसबाट यहाँहरू अवगत नै हुनुहुन्छ। सामान्य राष्ट्रपतिले 27 अप्रिलमा आयोजित अन्तर्राष्ट्रिय सहयोगका लागि दोस्रो बेल्ट एन्ड रोड फोरमको उद्घाटन समारोहमा भाग लिनुभयो। उद्घाटन समारोह पश्चात आयोजित अझ उज्जवल साझा भविष्यका लागि बेल्ट एन्ड रोड फोरम फर ब्राइटर सेयर्ड फ्युचर विषय उच्चस्तरीय बैठकलाई सम्बोधन गर्नुभयो। सम्बोधन क्रममा सामान्य राष्ट्रपतिले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सहकारी सहयोग तथा कनेक्टिभिटीका लागि महत्त्वपूर्ण मञ्च रहेको उल्लेख गर्दै यस ऐतिहासिक पहल कदमीले अर्थतन्त्रलाई एकीकृत गर्न, बजारहरूलाई जोड्न तथा पूर्वाधारहरूमा लगानी गर्न प्रोत्साहित गर्ने एवं विश्वव्यापी रूपमा स्रोत साधनको ठुलो अभाव रहेको परिप्रेक्ष्यमा दिगो विकासका लक्ष्यहरू कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले पृथ्वीको सुन्दर तथा उज्जवल भविष्यका लागि कनेक्टिभिटीमा अभिवृद्धि तथा हरेक विकासमा जोड दिनुभयो। सामान्य राष्ट्रपतिले 27 अप्रिलको लिडर्स राउन्ड टेबलमा संयुक्त राष्ट्रसङ्घको सन् 2030 को कार्यसूची कार्यान्वयनका लागि हरित तथा दिगो विकास अभिवृद्धि प्रमोटिङ ग्रिन एन्ड सस्टेनेबल डेभलपमेन्ट इम्प्लिमेन्टिङ UN 2030 एजेन्डा विषयक तेस्रो सत्रलाई सम्बोधन गर्नुभयो। सम्बोधनका क्रममा उहाँले जलवायु परिवर्तनका नकारात्मक प्रभावहरूको बारेमा विश्वभरका नेताहरूको ध्यान आकृष्ट गराउँदै वैज्ञानिक अनुसन्धानमा आधारित स्वच्छ ऊर्जा तथा न्यून कार्बनयुक्त वातावरण मैत्री आर्थिक विकासका लागि जोड दिनुभयो। साथै उहाँले दिगो विकासको सन् 30 को कार्यसूचीलाई कार्यान्वयन हासिल गर्न राष्ट्रहरूबीच सहयोग अभिवृद्धि गर्नुपर्ने बताउँदै आर्थिक रूपान्तरण, समावेशी तथा समन्वयक विकासका लागि BRI को साझा विकास तथा समितिको मर्मसँग दिगो विकासको मर्म मेल खाने बताउनुभयो। उपरोक्त बैठकहरू पश्चात सहभागी राष्ट्र नेताहरूको तर्फबाट बेल्ट एन्ड रोड फोरम फर ब्राइटर सेयर्ड फ्युचर शीर्षकमा संयुक्त विज्ञप्ति जारी भएको छ। उक्त विज्ञप्तिमा नेपालका चासोका विषयहरू समेटिएका छन्, जसमा भूपरिवेष्टित मुलुकलाई भूजडित मुलुकमा रूपान्तरणका लागि पारगमन व्यवस्था तथा कनेक्टिभिटी सम्बन्धी पूर्वाधारलाई सुदृढ गर्ने विषय, बहुपक्षीय व्यापार प्रणालीलाई नियममा आधारित बनाउने विषय र नेपाल चीन सीमा वारपार रेलवे लगायत हिमालय वारपार बहुआयामिक कनेक्टिभिटी नेटवर्क, नेपाल चाइना ट्रान्सहिमालय कनेक्टिभिटी नेटवर्क इन्क्लुडिङ नेपाल चाइना क्रस बोर्डर रेलवेका विषयहरू समावेश छन्। सामान्य राष्ट्रपतिले 28 अप्रिलमा आयोजित अन्तर्राष्ट्रिय बागवानी प्रदर्शनीको उद्घाटन समारोहमा सहभागी भई त्यहाँ रहेको नेपाली मण्डलको उद्घाटन गर्नुभयो। उक्त प्रदर्शनी 6 महिनासम्म सञ्चालन हुनेछ र यसबाट नेपाली कला संस्कृतिको प्रवर्धन गर्न एउटा उपयुक्त अवसर प्राप्त भएको छ। भ्रमणको अर्को महत्त्वपूर्ण पक्षको रूपमा बेजिङमा सामान्य राष्ट्रपतिले
राष्ट्रपतिले आफ्नो समकक्षी चिनिया राष्ट्रपति महामहिम सी जिनपिङसँग प्रतिनिधिमण्डल स्तरमा भेटवार्ता गर्नुभयो। उक्त अवसरमा नेपाल चीन द्विपक्षीय सम्बन्धलाई थप सुदृढ तथा मजबुत बनाउने विषयमा विचारहरूको आदान प्रदान भयो। सामान्य राष्ट्रपतिले BRI फोरम भव्यताका साथ सम्पन्न भएकोमा चीनका महामहिम राष्ट्रपतिलाई बधाई दिँदै यस फोरमले BRI-लाई कनेक्टिभिटी तथा पूर्वाधार विकासको माध्यमबाट आर्थिक विकास हासिल गर्न सकिने साधनको रूपमा यसको महत्त्व स्थापित गरेको बताउनुभयो। महामहिम राष्ट्रपति सीले नेपाल चीन हिमालय वारपार बहुआयामी कनेक्टिभिटी नेटवर्क अन्तर्गत सीमापार रेलमार्ग लगायत पूर्वाधार विकासमा चीनले सहयोग गर्ने बताउनुभयो। नेपालको राष्ट्रिय प्राथमिकताका आधारमा शिक्षा, निर्यात व्यापार प्रवर्धन र नाकाहरू खोल्ने लगायत विषयमा सघाउन चीन तयार रहेको पनि उहाँले बताउनुभयो। साथै नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय सङ्कल्प पुरा गर्न तथा नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन चिनिया सहयोग गर्ने विश्वास दिलाउनुभयो। सामान्य राष्ट्रपतिले चीनका राष्ट्रपति लाई नेपाल भ्रमण गर्नु दिनुभएको छ र चीनका राष्ट्रपतिले आफूले सुन्दर देश नेपालको भ्रमणलाई ठुलो महत्त्व दिएको र उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ। त्यसैगरी सामान्य राष्ट्रपतिसँग चिनिया कम्युनिस्ट पार्टीका अनुशासन अनुगमन केन्द्रीय आयोगका सचिव महामहिम चाओ लजीले भेट गर्नुभयो। दुवै नेतृत्वका बिचमा आपसी हितका विषयमा महत्त्वपूर्ण छलफल भयो। बेजिङ प्रस्थान गर्नुअघि सामान्य राष्ट्रपतिले चीनको साँची प्रान्तको ऐतिहासिक सहर सियानको भ्रमण गरी त्यहाँका गभर्नर ल्यू गोजनसँग भेट गर्नुभयो। बेजिङको बसाइ पश्चात सामान्य राष्ट्रपतिले चीनको स्वशासित क्षेत्र तिब्बतको भ्रमण गरी चिनिया कम्युनिस्ट पार्टी तिब्बत स्वशासित क्षेत्र कमिटीका सचिव महामहिम ऊ जीएसँग नेपाल र चीनको तिब्बत स्वशासित क्षेत्रका साझा चासोका विभिन्न विषयमा छलफल गर्नुभयो। महामहिम ऊ जिङले दुवै देशबीच सम्पन्न भएका समझदारी तथा सम्झौता एवं सहमति कार्यान्वयनमा चीनको स्वशासित क्षेत्र तिब्बत सरकारले सहयोग गर्ने बताउनुभयो। त्यसैगरी नेपाल र चीनबीच सम्पन्न पारवानी यातायात सम्झौतामा हस्ताक्षर गरे पश्चात उक्त सम्झौता कार्यान्वयनका लागि नेपाल र चीन सीमा वारपार सम्पर्क बढाउनका लागि थप नाकाहरू खोल्ने विषयमा पनि छलफल भयो। भ्रमणका अवसरमा नेपाल र चीन सरकारबीच 7वटा दस्तावेजहरूमा हस्ताक्षर सम्पन्न भएको छ। तीमध्ये नेपाल र चीनबीच सन् 2016मा सम्पन्न पारवानी यातायात सम्झौताको प्रोटोकल महत्त्वपूर्ण दस्तावेजको रूपमा रहेको छ। यस प्रोटोकलमा हस्ताक्षर भएसँगै पारवानी सम्झौता पूर्ण रूपले कार्यान्वयनमा आउनेछ। यसबाट नेपालको तेस्रो मुलुकसँग व्यापारिक कारोबारका लागि चिनिया भूभाग भएर समुद्रसम्म पहुँच सुनिश्चित हुनेछ। यसले नेपालको पारवानी सुविधालाई विविधीकरण गरेको छ। द्विपक्षीय वार्ता पश्चात हस्ताक्षर सम्पन्न भएका सम्झौता समुदायहरूको सूची तयार गरिएको छ। पारवानी यातायात सम्झौताको प्रोटोकल विद्यमान चिनिया सहयोग अन्तर्गतका मर्मत तथा समारोह परियोजनाको हस्तान्तरण, अनुसारका विषयमा सहयोग एवं पारस्परिक प्रशासनिक सहायता सम्बन्धी सम्झौता, गुणस्तर मापन सम्बन्धी सहयोगका लागि समझदारी पत्र, आर्थिक तथा प्राविधिक सहायता सम्बन्धी नेपालको उत्तरी भागमा जीविकोपार्जनको क्षेत्रमा सहयोगलाई सुदृढ गर्ने सम्बन्धी बैठकको मिनेट, सांस्कृतिक सम्पदाको चोरी, अदृश्य उत्खनन र गैर कानुनी पैठारी तथा निकासी रोकथाम सम्बन्धी सम्झौता, आर्थिक तथा प्राविधिक सहायता सम्बन्धी सम्झौता अन्तर्गत चिनिया सरकारले नेपाललाई उपलब्ध गराउने 1 अरब युआन अनुदानको सहयोगलाई जनताको जीविकोपार्जनमा सुधार, भूकम्प पछिको पुनर्निर्माण तथा पूर्वाधार क्षेत्रमा आपसी सहमतिमा तय भएका परियोजनाहरूमा खर्च गरिनेछ। भ्रमणका क्रममा सामान्य राष्ट्रपतिले बेजिङस्थित नेपाली राजदूतावासको भ्रमण गरी नेपाली समुदायसँग अन्तर्क्रिया गर्नुभयो। साथै सामान्य राष्ट्रपतिले बेजिङमा नेपाली दूतावास र इकोनोमिक जोइन्ट कमिटी अफ चाइना कमर्सियल इन्टरप्राइजेसद्वारा संयुक्त रूपमा आयोजित नेपाल चाइना बिजनेस फोरमलाई सम्बोधन गर्नुभयो। उहाँले बदलिँदो राजनीतिक परिवेशमा नेपाल लगानीका लागि उपयुक्त भएको बताउनुहुँदै चिनिया लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न आह्वान गर्नुभयो। उक्त कार्यक्रममा मैले पनि सम्बोधन गरेको थिएँ। यस क्रममा सरकारको आर्थिक समृद्धिको लक्ष्य पुरा गर्न नेपालमा वैदेशिक लगानी आवश्यक रहेको र सरकारले वैदेशिक लगानीका लागि उपयुक्त वातावरण सृजना गर्न विभिन्न नीतिगत तथा कानुनी सुधारहरू गरेको जानकारी हुँदै चिनिया लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि आह्वान गरेको थिएँ। सो कार्यक्रममा लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकारी लगायत निजी क्षेत्रका प्रतिनिधिहरूले चिनिया लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न अनुरोध गर्नुभयो। गणतन्त्र नेपालका राष्ट्रपतिबाट सम्पन्न चीनको यो पहिलो राजकीय भ्रमण भएकोले यसको विशेष महत्त्व रहेको बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। यस भ्रमणलाई दुवै देशका सरकारले उच्च महत्त्व दिएका थिए। भ्रमणका अवसरमा चीनका राष्ट्रपति महामहिम सी जिनपिङ लगायत उच्च राजनीतिक नेतृत्वसँग भएका सार्वजनिक क्षेत्रबाट दुई मुलुकबीच समझदारी, सहयोग तथा सहकार्यमा अभिवृद्धि भई द्विपक्षीय सम्बन्ध अझ सुदृढ हुने विश्वास गरिएको छ। नेपाल चीनबीच हिमालय वारपार बहुआयामी कनेक्टिभिटी नेटवर्क
बेहतर फ्रेमवर्कलाई दुवै देशले ठोस र योजनाबद्ध ढङ्गले अगाडि बढाउन सक्नु भएका छन्। अन्त्यमा यस औपचारिक भ्रमणको अवधिमा चीन सरकारबाट प्रदान गरिएको स्वागत सरकार आतिथ्यता तथा सदासहायताका लागि सम्माननीय राष्ट्रपति तथा मित्र पार्टीसँग चीनका महामहिम राष्ट्रपति, चीन सरकारका सम्बन्धित सबै नेताहरू, चीनको सांस्कृतिक प्रान्तका नेताहरू, पदाधिकारीहरू, चीनको स्वशासित क्षेत्र तिब्बतका नेताहरू, पदाधिकारीहरू, सम्पूर्ण चिनिया जनताप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। यस भ्रमणप्रति सदाशय राखेर सकारात्मक ढङ्गले समाचार सम्प्रेषण गर्नुहुने सबै सञ्चार माध्यमहरू सञ्चार गर्ने साथीलाई धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले तपाईहरूलाई सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको राजकीय भ्रमणका विषयमा भएका श्रृङ्खलाहरूलाई एउटा प्याकेजका रूपमा प्रस्तुत गऱ्यौँ, जसले नेपालको गरिमा बढाएको छ, मान बढाएको छ, शान बढाएको छ। सँगसँगै चुनौती थपिदिएको छ। नेपालको कर्मचारी प्रशासन संयन्त्र सत्तारूढ दलको राजनैतिक प्रतिबद्धता वा भित्रको खिचातानीमा अल्झिने त्यसैमा बरालिने, एउटाले अर्कोलाई सिद्ध्याउने वा नेपालको प्रदूषित संयन्त्र र संरचना बदलिएन भने वा हाम्रो राजनैतिक नेतृत्वले वा कार्यकारिणीले र विधायिकाले यो राजनैतिक उपलब्धिलाई सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको चीनमा भएको राजकीय भ्रमणका उपलब्धिहरूलाई कति छिटो हासिल गर्ने भन्ने पक्षमा 1 सेकेन्ड पनि ढिला नगरिकन अहोरात्र काम गर्ने परिपाटी बसालिएन भने यो एउटा फगत औ भ्रमणका रूपमा सीमित हुने खतरा चुनौतीका रूपमा खडा भएको छ नेपालका अगाडि र सँगसँगै अवसरका अगाडि अहिले विश्व मानचित्रमै र साँच्चीकै हाम्रो उत्तरी छिमेकी चीनले सबैभन्दा बढ्ता गएको 20-25 वर्षमा सबभन्दा बढी नेपाललाई विश्वास गरेको छ र योसँग साझेदार बन्न सकिन्छ। नेपाललाई सघाउनुपर्छ, नेपाललाई उठाउनु पर्दछ र नेपाललाई सघाउनुको कुनै विकल्प छैन भन्ने तहमा चीन पुगेको यस भ्रमणले पुष्टि गरेको छ र यो चुनौतीलाई कार्यकारिणीले, विधायिकाले र संरचनागत संयन्त्र र कर्मचारी प्रशासन संयन्त्रले सही ढङ्गले बुझ्न सक्यो, बुझाउन सकियो, बुझ्ने प्रयत्न गरियो र बुझेर त्यस अनुसारको सोही अनुसारको पहल कदमी लिइयो भने मात्र यी कूटनैतिक उपलब्धिहरू विकासमा परिणत हुनेछन्। विकासमा परिणत भएको बेलामा मात्र नेपाली जनताको मुहारमा हाँसो आउनेछ। त्यति बेला जति बेला नेपाली जनताका बेरोजगार छोराछोरीहरूले रोजगारी देशभित्र सिर्जना हुनेछ, नेपाल इम्पोर्ट मात्र गर्ने देश नभएर एक्सपोर्ट गर्ने देशमा बदलिनेछ। नेपालमा धेरै पहिलो सन् 1960 देखि 70 को दशकमा जसरी विकासका रूपमा चीनलाई नेपालमा ल्याउन सकिएको थियो, ठिक त्यसै गरेर चीनलाई नेपालमा ल्याउन सकियो, भारतलाई नेपालमा विकासमा ल्याउन सकियो भने मात्र नेपालीको अहिलेको गरिबीको र बेरोजगारीको दशा बदलिनेछ। तब मात्र हामी यस खालका भ्रमणहरू, यस खालका सम्झौताहरू र यस खालका पहल कदमीहरूको उपलब्धि प्राप्त भएको मान्न सकिनेछ। र अन्तिममा यी उपलब्धिहरूका बारेमा यसभन्दा अगाडि नै हामीले देखाइसकेका छौँ कि परराष्ट्र मन्त्री प्रदीप गेवालीले सविस्तार यो 9 दिनको राजकीय भ्रमणका बीचमा के उपलब्धि भए भन्ने कुरा उहाँले बताइसक्नु भएको छ। आदरणीय दर्शकहरू, अर्को कार्यक्रममा अर्को विशेष कार्यक्रमका साथ उपस्थित हुनेछौँ। त्यति बेलासम्म हामी सबैका लागि बिदा दिनुहोस्। नमस्कार।